प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी राष्ट्रको हितमा भएकाले यसलाई सदनले टुङ्गो लगाउने बताउनु भएको छ। बिहिबार बालवाटारमा काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीद्वारा लिखित नेपाली काङ्ग्रेसको संक्षिप्त इतिहास पुस्तकको विमोचन गर्दै प्रधानमन्त्री देउवाले एमसीसीका बारेमा पास फेल जे भए पनि जनताका प्रतिनिधिहरूको थलो सदनले नै टुङ्गो लगाउने बताउनु भएको हो। उहाँले एमसीसी बारे पर्याप्त अध्ययन नै नगरी आलोचना गरिएको गुनासो गर्नुभयो। अहिले राष्ट्रको पक्षमा बोल्ने बेला आएको भन्दै काङ्ग्रेस सभापति समेत रहनुभएका देउवाले मुलुकको हित विपरीत काङ्ग्रेसले कुनै काम नगर्ने जिकिर गर्नुभयो। उहाँले पक्षमा उभिन डराउनु पर्ने कुनै कारण आफूले नदेखेको समेत बताउनुभयो। कार्यक्रममा काङ्ग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय हितका विषयमा अरूको कुरा नसुनी सरकारले उचित कदम चाल्नुपर्ने बताउनुभयो। उहाँले बालवाटारमा एउटा, खुमलटारमा अर्को कुरा गर्न काङ्ग्रेसले नमिल्ने धारणा राख्नुभयो। नेपाली कङ्ग्रेस पार्टी अरू जस्तो कतिपय विषयका सन्दर्भहरू जस्तो हामी चाहिँ सरकारमा बस्दा एउटा, बाहिर बस्दा एउटा, बिहान एउटा, बेलुका एउटा, बालवाटारमा एउटा, खुमलटारमा अर्को, बोली फेरि राख्ने चाहिँ चरित्र नेपाली कङ्ग्रेस लिडरसिपले बोक्दैन भन्ने कुरा चाहिँ यस्तो पुस्तकहरू हामीले हेऱ्यौँ भने एउटा काङ्ग्रेसको कार्यकर्ताले त्यसलाई त्यसलाई महसुस गर्न सक्छ। त्यस्तै पुस्तकका लेखक एवं काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले छिमेकी मुलुकसँगको सम्बन्ध सन्तुलित पार्ने क्षमता काङ्ग्रेससँग मात्र रहेको बताउनुभयो। हामी दुईटै छिमेकीलाई पनि हामी सन्तुलन गर्न सक्छौँ र त्यो सन्तुलन गर्न सक्ने क्षमता भने काङ्ग्रेसको मात्रै छ यो देश, नत्र भने अनेक किसिमका विग्रह, अनेक किसिमका जटिलता, अनेक किसिमका चुनौती लोकतन्त्र मात्र होइन, पार्टी मात्रै होइन, राष्ट्रियताकै सन्दर्भमा पनि चुनौतीहरू खडा हुन सक्छन्। त्यस्तो स्थितिमा हाम्रो पार्टी सभापति, हाम्रो सबैको अहिलेको प्रवक्ता प्रतिनिधि र यो पार्टीको सम्मान र लोकतन्त्रलाई गति दिने जो जिम्मा लिनुभएको छ, यसलाई चाहिँ एकातिर सबै पार्टीको बिचको सन्तुलन र अर्को भित्र आफैभित्र पनि एउटा व्यापक सहमति साथ यो आउने चुनौतीलाई सामना गर्ने स्थिति सिर्जना गर्न काङ्ग्रेस बलियो हुनुपर्छ। केसीद्वारा लिखित पुस्तकमा सिद्धान्त तथा नीतिको परिचय सहितको काङ्ग्रेसको इतिहासका बारेमा व्याख्या गरिएको छ।